वृक्षारोपण गर्ने जस्ता कामले भने वातावरण जोगाउन भूमिका खेल्छ। विशेष गरी शहरी क्षेत्रमा रुख बिरुवा काट्ने र सड़क घर लगायत भौतिक संरचना खड़ा गर्ने चलन छ। रुख काटेपछि अर्को बिरुवा रोप्ने चलन छैन, जसका कारण धेरै जसो शहरहरू उराठ लाग्दा देखिन्छन्। तर पूर्वी तराईको जिल्ला सुनसरीको इटहरीमा भने यसपटक सबैलाई पाठ सिकाउने काम भएको छ। इटहरी स्थित एक वातावरण सम्बन्ध संस्था र स्थानीयको प्रयासमा 10,000 बिरुवा रोपिएको छ। यी बिरुवा आगामी 5-7 वर्षमा हुर्कनेछन्। जंगलभित्रको शहरका रूपमा इटहरीलाई चिनाउने इटहरीवासीको सपना वास्तविकतामा बदलिँदैछ। यो हेरौं, सुनसरीको इटहरी नगर अन्य शहरको तुलनामा नयाँ हो, तर इटहरीका बासिन्दाको सक्रियता र तत्परताले इटहरी पूर्व नमूना नगरको रूपमा पहिचान बनाउन अघि बढेको छ। सरसफाईदेखि सामाजिक विकास, भौतिक पूर्वाधार निर्माण लगायत धेरै क्षेत्रमा इटहरी अन्य नगरपालिकाहरू भन्दा अघि छ। हालसालै इटहरीका जागरूक बासिन्दाहरू एक ऐतिहासिक कार्यक्रममा एकसाथ सहभागी भए। इटहरीमा 10,000 बिरुवा रोपिएको छ। 10,000 बिरुवा 20,000 हात नारा दिएको यो अभियान अहिले सोचे जस्तै सफल हुने हो भने केही वर्षपछि इटहरी सुन्दर र हराभरा हुनेछ। 10,000 बिरुवा हुर्कँदा इटहरी कस्तो देखिएला? अवश्य पनि इटहरी जंगलभित्रको आधुनिक सहर बन्नेछ। विश्व सरसफाई दिवसको अवसरमा इटहरी उत्तरमा रहेको खोर्सानी खापदेखि दक्षिणमा पर्ने भुर्कीसम्मका टोल तथा बस्तीहरूमा बिरुवा रोपिएको छ। इटहरीलाई जंगलभित्रको सहर बनाउने अभियानको क्रममा झण्डै एक महिनाको तयारीपछि बिरुवा रोपिएको हो। सरसफाईका लागि सुरु गरिएको किप इटहरी क्लिन अभियान समूह, इटहरी नगरपालिका तथा उद्योग वाणिज्य संघ इटहरीको संयुक्त आह्वानमा नगरवासीले रुख रोपेका हुन्। अभियानलाई साथ दिन इटहरी आइपुगेका वन तथा भू संरक्षण मन्त्री महेश आचार्यले समेत रुख रोपेर इटहरीवासीको अभियानलाई साथ दिए। उनले जैविक विविधताका क्षेत्रमा नेपालले छिमेकी ठूला देशहरूलाई समेत जित्न सक्ने बताएका छन्। हाम्रा दुईटा विशाल 1 अरब भन्दा धेरै जनसङ्ख्या भएका देशहरू संसारको एउटा उदीयमान महाशक्तिका रूपमा अगाडि बढ्दै गरेका देशसँग सँगै काँधमा काँध मिलाएर प्रतिस्पर्धा गर्न सक्ने कतिपय ठाउँमा हामीले जैविक विविधताको संरक्षणका निम्ति हामीले थालेका अग्रसर तहरूमा हामी हाम्रा छिमेकीहरूभन्दा पनि अगाडि जान सक्ने। मन्त्री आचार्यले इटहरीको अभियानलाई प्रशंसा गर्दै अभियानलाई छिमेकी नगरहरूसम्म पुर्याउन आग्रह गरे। नेपालको धर्म, संस्कृति तथा विज्ञानले वन तथा जमिनलाई उच्च महत्व दिएको बताउँदै मानिसको अस्तित्वका लागि समेत वन संरक्षण आवश्यक रहेको मन्त्री आचार्यको भनाइ थियो। उनले अबको 10 वर्षलाई वन दशकको रूपमा मनाउन सरकार लागि परेको समेत जानकारी दिँदै रुख रोपेर नेपालको अरबौं डलर भित्राउन सक्ने बताए। औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमाले इटहरी नगर अध्यक्ष याम सुब्बाले स्थानीयवासी र स्थानीय निकायको सहयोगबाटै इटहरीलाई सुन्दर हराभरा बनाउने अभियान जारी रहेको बताए। सरकारले इटहरीलाई उपमहानगरपालिका बनाउन सहयोग गर्नुपर्ने उल्लेख गरे। वातावरण स्वच्छ राख्न रुख बिरुवा आवश्यक हुन्छ। रुख बिरुवाले प्राणीलाई आवश्यक पर्ने अक्सिजन दिन्छ। मानवीय आवश्यकता बढ्दै गएका छन्। ती आवश्यकता पूरा गर्न मान्छेले रुख काट्ने, जंगल मास्ने गर्छन्, जसका कारण वातावरणीय असन्तुलन पैदा हुन्छ, जैविक विविधतामा प्रभाव पर्छ। वातावरण सफा र स्वच्छ राख्न रुख बिरुवा आवश्यक पर्छ। धेरैजसो सहरमा भएका रुख पनि विकास निर्माणका बहानामा काट्ने चलन छ। रुख काटिएपछि रोप्ने चलन भने छैन, जसका कारण धेरै सहरहरूमा घरहरू मात्रै देखिन्छन्। रुख बिरुवा घट्दै गएका छन्, यसको प्रभाव जनस्वास्थ्यमा पनि देखिन्छ। सहरको धुलो धुवाका कारण सहरवासीमा श्वास प्रश्वास सम्बन्धी रोगहरू पनि बढी देखिएको छ। निश्चय पनि दर्शकवृन्द, दृढ अठोटले असम्भव लाग्ने काम त सम्भव हुन्छन् भने बिरुवा रोप्न र हुर्काउन पनि असम्भव छैन। बिरुवा रोपेपछि संरक्षण भएन भने चाहिँ 10,000 बिरुवा रोप्नुको खास अर्थ हुँदैन। इटहरीवासीको हालको इच्छा शक्ति हेर्दा चाहिँ इटहरी केही वर्षमै हराभरायुक्त सहर बन्ने विश्वास गर्न सकिन्छ। हरेक सहरमा बिरुवा रोप्ने स्थान हुन्छ नै, अग्लो नहुने तर बुट्यानका रूपमा घर, गाउँ र सहरको शोभा बढाउने धेरै बिरुवा हुन्छन्। त्यस्ता बिरुवा रोपेर आफ्नो वरपरको वातावरण स्वच्छ, सफा, हराभरा बनाउन सकिन्छ।
इटहरीवासीको यो कदमलाई अरूले पनि किन अनुसरण नगर्ने। गुड न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि गुड न्यूजमा स्वागत छ। इटहरीवासीको पर्यावरणप्रतिको मोह सम्बन्धी प्रसंगपछि जोड्दैछौ तनहुँ सुरतर्फ। तनहुँ जिल्ला होम स्टे प्रवर्धन गर्न स्थानीयवासीहरू लागि परेका छन्। मगर जातिको बाहुल्यता भएको तनहुँ सुरमा मगर संस्कृति, स्थानीय परिकार, नेपाली मौलिक कला संस्कृतिसँग साक्षात्कार गर्न सकिन्छ। स्थानीय रमणीय क्षेत्रको अवलोकन गर्दै तनहुँ सुर पुग्ने जो कोहीले होमस्टेको सुविधा पाउन सक्छन्। पर्यटन प्रवर्धनका लागि मुलुकका विभिन्न जिल्लामा होमस्टे सञ्चालन भइरहेका छन्। तनहुँ सुर पनि यो दौड़मा अघि बढ्न प्रयासरत छ। तनहुँको तनहुँ सुर होमस्टे पर्यटन प्रवर्धनका लागि कसिएको छ। तनहुँ सुरका 15-20 घरले होमस्टेको सञ्चालन गरेका छन्। मौलिक नेपाली पाराका घरहरू पर्यटक लोभाउन काफी छन्। होमस्टेमा पुग्ने पर्यटकहरूका लागि खाने बस्ने व्यवस्था हुन्छ। खानामा नेपाली मौलिक खाना नै पहिलो प्राथमिकतामा पर्दछ। सामान्यतः कोदोको ढिँडो, मकै, भटमास, लोकल कुखुराको मासु, स्थानीय तरकारीहरू, गुन्द्रुकको अचार आदि पर्यटकहरूलाई दिइन्छ। दाल भात तरकारी खान खोज्नेहरूका लागि पनि सुविधा छ। होमस्टे प्रवर्धन गर्न स्थानीय नेपाल मगर पर्यटन समाजले हर सम्भव प्रयत्न गरेको छ। पर्यटकहरूका लागि बेलुका कौरा, मारुनी, झ्याउरे नाच पनि देखाइन्छ। नेपाली मौलिक नृत्य प्रत्यक्ष हेर्न नपाएकाहरूका लागि यो नौलो र रोमाञ्चक लाग्न सक्छ। तनहुँ सुर होमस्टे नजिकै कालिका मन्दिर, तिनथुम्की, झाँगाटे ढुङ्गा लगायत क्षेत्र छन्। अनि यहाँ चाहिँ पहिला राजाहरूले चाहिँ नि त्यो वर गर्दाखेरि जस्तो लुकेर चाहिँ बस्ने त्यो गढी है, गढीहरू 9 7 गढीहरू छन् यहाँनिर। अब ती गढीहरू अब कति त लोप हुँदै गइरहेको छ। एउटा गढी ऊ यहाँनिर छ, त्यहाँनिर अस्ति भर्खर आएर पुरातत्व विभागहरूले उत्खनन गरेर अनि यो संरक्षण गर्नुपर्दो भनिकन उहाँहरूलाई लाएर पहिला उत्खनन गरे, अहिले आएर चाहिँ संरक्षणका चाहिँ कार्यक्रमहरू पनि यहाँनिर चलाइराख्नु भएको छ, संरक्षण गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि पक्कै पनि यो एउटा पर्यटक स्थल, ग्रामीण पर्यटक स्थल भएको हुनाले नै सायद चाहिँ यो यसरी तनहुँसुर पनि केही केन्द्रमा चाहिँ नि केन्द्रीय आँखा चाहिँ नि पर्न गएको होला होइन, यस्तो पनि भइरहेको छ। यी क्षेत्र पनि पर्यटकहरूका लागि रमणीय लाग्न सक्छन्। तर यसका लागि हाइकिङ गर्ने योजना पनि बनाउनुपर्छ। हाइकिङका क्रममा गणेश हिमाल, लमजुङ हिमाल, माछापुच्छे लगायत हिमाल प्रष्ट अवलोकन गर्न सकिन्छ। उत्तरतर्फ लमतन्न परेर हाँसिरहेको जस्तो देखिने हिम श्रृङ्खलाले जो कोहीको मन लोभ्याउन सक्छ। यो फ्यान्ट्रीमा आएको चाहिँ, तर यसमा चाहिँ मैले जुन यहाँको प्राकृतिक, सांस्कृतिक अथवा राजनीतिक अथवा भौतिक यी सबै कुरो हेर्दाखेरि यो चाहिँ एकपल्ट आउनै पर्ने, यस यो चाहिँ भ्रमण आउनै पर्ने मैले देखेँ। र नआउने साथीहरूले पनि आउनु भनेर म आह्वान गर्दछु। र हाम्रो मगर समाजको तर्फबाट के भन्न चाहन्छु भने, जति पनि पर्यटकीय सम्बन्धहरू छ त्यसलाई चाहिँ अब हेर्ने, पहिला आफूले प्रत्यक्ष रूपले हेर्ने, अनि त्यसपछि पछि आन्तरिक तथा बाहे सबैलाई एउटा प्रमोटको लागि ल त्यहाँ जानुहोस्, यस्तो यस्तो ठाउँ छ त्यो देख्न पाइन्छ भनेर हामीले अरूलाई आकर्षित गराउने। मगरहरूको बाहुल्यता रहेको तनहुँ सुरको होमस्टेमा गैर मगरहरू बढी रमाउन सक्छन्। मगरहरूको रहन सहन, संस्कृति आदि बुझ्न नपाएकाहरूका लागि तनहुँ सुर अझै राम्रो लाग्न सक्छ। नयाँ संस्कृति र नयाँ रहन सहनसँग साक्षात्कार हुन पाउँदा धेरै पर्यटकहरूले नौलो अनुभूति गर्दछन्। तनहुँ सुरमा होमस्टे पर्यटन प्रवर्धन गर्न नेपाल मगर पर्यटन समाजले वार्षिक क्यालेन्डर बनाएको छ। वर्षभरि नै पर्यटकहरू आकर्षित गर्ने विभिन्न कार्यक्रम गर्ने योजना छ। पर्यटन आबद्ध रहेका सङ्घ संस्थाहरूसँग हातीमालो गरेर, जस्तै अब भनौँ न अब चाहिँ ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल अफ टान, नेपाल टुरिज्म बोर्ड, अनि यो चाहिँ नाटा आदि जुन पर्यटन सङ्घ संस्थासँग चाहिँ हातीमालो गरेर चाहिँ त्यो ठाउँको चाहिँ हामीले चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ आन्तरिक तथा बाह्य रूपमा चाहिँ हामीले चाहिँ मार्केटिङ गर्नुहुने। होमस्टे क्षेत्र सरसफाइमा निकै सचेत छ। थोर मैला बिरलै देख्न पाइन्छ। घरहरू लिपपोत गरेर चिटिक्क पारिएका छन्। तनहुँ सुरको होमस्टेसम्म पुग्न राजधानीबाट सुरुमा 5 बसमा यात्रा गरेर घाँसी कुवा पुग्नुपर्छ। घाँसी कुवाबाट 1 उकालो चढेपछि चिसापानी पुगिन्छ। चिसापानीबाट अर्को 1 धारापानी र अर्को 1 तनहुँ सुर पुग्न सकिन्छ। बसको यात्रापछि कम्तीमा 3 हिँड्न तयार भएर यो होमस्टेको मजा लिने योजना बनाउँदा हुन्छ। तर हिउँदमा भने धारापानीसम्म पनि बस चल्छ। वर्षायाममा भने बसको भर धेरै हुँदैन।
गुड न्यूज का लागि शंकर सीमा विष्ट को रिपोर्ट। नेपालको आर्थिक विकासका लागि जल पर्यटन र कृषि आधार मानिएको छ। धेरै जसो विदेशी पर्यटकहरू काठमाडौँ पोखरा चितवन र सगरमाथा क्षेत्रमा झुम्मिने गर्छन्। त्यतिले मात्रै पर्यटनको विकास गर्न सम्भव छैन। विश्वको आधा जनसंख्या बोकेका भारत र चीनबाट लाखौं पर्यटन भित्र्याउने कार्यक्रमको खाँचो छ। त्यही अनुरूप पूर्वाधार विकासको पनि आवश्यकता छ। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। होमस्टे प्रवर्धनका लागि स्थानीयको पहल सम्बन्धी प्रसंगपछि जुम्लाको रसिलो स्याउको चर्चा गर्दैछौ। अर्ग्यानिक स्याउ उत्पादनमा जुम्ला अग्रणी जिल्ला हो। जुम्लाको स्याउको माग नेपालमा मात्र होइन विदेशमा पनि उल्लेख्य छ। हेर्दा राम्रो, खाँदा स्वादिलो र अर्ग्यानिक समेत भएपछि जुम्लाको स्याउको माग धेरै छ। माग अनुसार जुम्लाले स्याउ उत्पादन गर्न भने सकेको छैन, तर उत्पादन वृद्धिका कार्यक्रम शुरू भइसकेको छ। जुम्लाको स्याउ बंगलादेश, मलेसिया, भारत लगायत मुलुकमा निर्यातको तयारी पनि भएको छ। विदेश निर्यात गर्दा किसानले राम्रो मूल्य पाउँछन्। यो हेरौं। जुम्लामा उत्पादन हुने अर्ग्यानिक स्याउ तेस्रो मुलुक निर्यातको तयारी गरिएको छ। भारत, बंगलादेश, मलेसिया लगायतका मुलुकमा जुम्लाको स्याउको माग अधिक छ। ती मुलुकहरूमा स्याउ निर्यात गर्न उच्च मूल्य कृषि वस्तु निकास आयोजनाले प्राविधिक सहयोग गर्ने भएपछि बीएच इन्टरप्राइजेस काठमाडौँले स्याउ निर्यातको तयारी गरेको हो। विगत तीन वर्षदेखि ती मुलुकहरूबाट नेपाली अर्ग्यानिक स्याउको माग भए पनि निर्यात गर्न नसकिएको इन्टरप्राइजेसका सञ्चालक भीमप्रसाद हुमगाईले जानकारी दिए। सञ्चालक हुमगाईका अनुसार बंगलादेशमा 240 मेट्रिक टन, भारतमा 120 मेट्रिक टन र मलेसियामा 400 मेट्रिक टन स्याउ निर्यातको तयारी भएको छ। माल चाहिँ बङ्गलादेशबाट 10 कन्टेनरको माग आएको छ। एक कन्टेनरमा 23 टन बराबर जान्छ। अनि इन्डियाको कलकत्ताबाट माग भइरहेको छ, त्यहाँ पनि 5 कन्टेनर समथिङ माग भएको छ। मलेसियामा 20 कन्टेनर माग भएको छ, माग भएको छ। किसानको बगैँचामा टिपिएको माललाई कोल्ड स्टोरमा राखेर चिसो बनाएर रिफर कन्टेनरमा प्याकिङ गरेर बल्ल सप्लाई गर्न सकिन्छ। अर्ग्यानिक स्याउ उत्पादन गर्ने जुम्ला एक्लो जिल्ला हो। अर्ग्यानिक स्याउको माग नेपालमा र विदेशमा पनि छ। यही कारण माग अनुसार जुम्लाको स्याउ पूर्ति गर्न कठिन छ। त्यसमाथि यातायातको असुविधा, रोग किरा नलागेको प्रमाणित गर्ने निकाय, गुणस्तर चिन्ह लगायत समस्या पनि छन्। कार्टुन प्याकेजिङ र लेबलिङ पनि एक रूपको नहुँदा नेपाली स्याउले अन्तर्राष्ट्रिय बजारमा आफ्नो स्थान बनाउन सकेको छैन। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले प्राविधिक सहयोग गरेपछि तेस्रो मुलुक निर्यात सजिलो भएको सञ्चालक हुमगाई बताउँछन्। सबभन्दा पहिलो कार्टुन चाहियो, एक रूपता हुने किसिमको कृषिले अथवा सरकारले कसरी बनाउने जुम्लाको स्याउको कार्टुन यो हुनुपर्ने, जसुकैले व्यापार गर्न पाउने तर यो हुनुपर्ने भन्नुभयो जानु पऱ्यो। अर्को नम्बर कुरो कोल्ड स्टोर चाहियो जुम्लामा, कोल्ड स्टोर एकदम अत्यन्त जरुरी। अब हामीले किसानसँग स्याउ किन्यौँ, ताजा स्याउ, अब यहाँ चाहिँ 10 दिन राख्नुपर्छ, कुनै स्टोर छैन। त्यो किसानबाट ताजा स्याउ किनेपछि डाइरेक्ट स्टोर हुनुपर्छ। हाम्रो स्टोर भएपछि अनि हामी बिस्तारै त्यसलाई चाहिँ मिलाएर राम्रोसँग हामी बजारमा जानुपर्छ। त्यो स्याउले नेपाल लगायत बङ्गलादेश, इन्डिया र मलेसिया तिन ठाउँमा चाहिँ बजार पाउन सक्छ र पाउँछ, म आफै बेच्न सक्छु। तर यसको लागि सबभन्दा पहिला ट्रान्सपोर्टकै राम्रो व्यवस्था हुनु पर्यो, रिफर कन्टेनर चाहियो। जुम्लाको स्याउ हाल नेपालका विभिन्न सहरमा बिक्री हुन्छन्। जुम्लामा रेड डेलिसियस, रोयल डेलिसियस जातका स्याउ पाकिसकेका छन्। जोनाथान र गोल्डेन जातको स्याउ पाक्ने क्रममा छन्। जुम्लाको स्याउ चीन निर्यात पनि हुने गर्दछ। व्यापारीहरूले सयौं मेट्रिक टन स्याउ माग गर्दै आएका छन्। तर सबै माग पूरा गर्न हालको उत्पादनबाट सम्भव छैन। जुम्लामा हाल वार्षिक 5,500 मेट्रिक टन स्याउ उत्पादन हुने गर्छ। माग अनुसारको आपूर्ति गर्न जिल्लामा विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। आगामी 3 वर्षसम्ममा स्याउको उत्पादन वृद्धि हुने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। उत्पादन 5,500 मेट्रिक टन मात्र छ। किन भन्दाखेरि 2730 हेक्टर क्षेत्रफल मध्ये 700 हेक्टरमा मात्रै फल्ने स्याउका बोटहरू रहेको हाम्रो तथ्याङ्कबाट देखिन आउँछ। यसबाट जुन उत्पादन मैले 5,500 मेट्रिक टन भने, यसबाट लगभग 16,50,00,000 बराबरको त्यसबाट व्यवसाय हुने र त्यसबाट किसानहरूले आय आर्जन गर्ने
मैले महसुस गरेको छु। जिल्लामा यस वर्ष करिब 16.5 करोड रुपियाँ बराबरको अर्ग्यानिक स्याउको कारोबार हुने अनुमान छ। स्याउ खेती विस्तार हुनु, बगैँचाको राम्रो व्यवस्थापन आदि कारणले आगामी केही वर्षमा उत्पादन बढ्ने विश्लेषण गरिएको हो। यता स्याउ उत्पादक कृषि व्यावसायिक सम्बन्ध कायम गर्ने उद्देश्यले आगामी वर्षका लागि 6 करोडको करार सम्झौता गरिएको छ। काठमाडौँको बीएच इन्टरप्राइजेसले उच्च मूल्य कृषि वस्तु विकास आयोजनाको समन्वय तथा सहयोगमा जिल्लाका 11 कृषि सहकारी तथा समूह बीच करार सम्झौता गरेको हो। स्याउको उत्पादनपछि बिक्रीको सुनिश्चितता तथा कृषक तथा विक्रेता बीच सिधा व्यावसायिक सम्बन्ध जोड्नका लागि करार सम्झौता भएको आयोजनाका मूल्य श्रृङ्खला विकास सल्लाहकार मिखा तुलाधारले जानकारी दिए। मूल्य श्रृङ्खला अन्तर्गत उत्पादक र व्यापारी बीच करार सम्झौता गराई उनीहरूको समस्या समाधानमा लगानी गरी व्यवसायिक सम्बन्ध र सहकार्य विस्तार गर्न आयोजनाले भूमिका खेलेको जनाए। यो अहिले हामीले चाहिँ समावेशी व्यवसाय भनेर चाहिँ यो मोडल चाहिँ कस्तो भने एसएनबी नेपाल भन्ने एउटा आय संस्था छ, त्यसले केन्या इथियोपियामा अलरेडी प्रुभन एउटा प्र्याक्टिसलाई चाहिँ यहाँ ल्याएर हामीले गरेको। अहिले चाहिँ हामीले अब के गरिरहेछौँ भने कृषकहरूको समूह सरकारलाई पनि सपोर्ट गरिरहेछौँ होइन, त्यस्तै गरेर व्यवसायीहरूलाई पनि बजार व्यवस्थापनमा चाहिँ सहयोग गराएछौँ। अब अहिले चाहिँ हामी चाहिँ आयोजना चाहिँ मध्यस्थकर्ता सहजकर्ता जस्तो लम्बीको जस्तो काम गरेर दुईजनालाई जोड्ने काम गरिरहेछौँ होइन। जोड्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अरू व्यवसायले चाहिँ आएर किन्ने मात्र हुनुभयो, तर यो हामीसँग आबद्ध हुनुभएको व्यवसायीले चाहिँ स्याउ किन्ने र खरिद मात्र नगर्ने भई विभिन्न अरू सेवाहरू दिनुहुन्छ, जस्तै उहाँहरूले आएर ट्रेनिङ दिनुहुन्छ कसरी ग्रेडिङ गर्ने, कसरी प्याकेजिङ गर्ने भनेर होइन। त्यसको साथसाथमा उहाँले प्लास्टिकको डोको दिनुहुन्छ होइन, त्यसको साथसाथमा कहिले पेस्की चाहिन सक्छ 5% जति पेस्की दिने, त्यो बाहेक मूल्य श्रृङ्खला कोच भनेर 4%सम्मको मूल्य श्रृङ्खला कोच खडा गरिदिने गर्दाखेरि यस्तो यस्तो उहाँले किन्नेको साथसाथै धेरै सेवा दिनुहुन्छ कि, त्यो भएपछि उहाँ चाहिँ अरू व्यवसायी भन्दा चाहिँ भिन्न हुनुभयो। उत्पादक र विक्रेता बीच छलफल र समझदारी पछि बजार सुनिश्चितताको लागि करार सम्झौता हुने गर्छ। गुड न्यूजका लागि जुम्लाबाट मानबहादुर ओलीको रिपोर्ट। बजार निश्चित भएपछि जुम्लाका किसानहरू स्याउ उत्पादन वृद्धि गर्न प्रयत्नरत छन्। व्यापारीहरू जुम्ला नै पुगेर स्याउ खरिद गरिदिन्छन्। जुम्लाको स्याउ उच्च गुणस्तरको हुने भएकोले अन्य मुलुकका उत्पादनसँग जुम्लाको स्याउ कमजोर हुने सम्भावना पनि छैन। आएको राम्रो स्रोत जुम्लावासीका लागि स्याउ पनि हो। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौ, विकासले शिखर चुम्ने मोडमा छौ। अर्काको सफलताले हामीलाई पोल्दैन किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ, यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी तपाईँलाई प्रेरित गरिरहनेछौ। आजको गुड न्यूजबाट विदा चाहन्छौ, नमस्ते।